हेलो एन्ड नमस्ते एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल वान्स अगेन। दिस इज मी एसएसएम एन्ड आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। हेर्न सक्नुहुन्छ आज चाहिँ मसँग केटिएमको ड्युक 200 आएको छ र यो चाहिँ अगाडिको रहेको छ है टायर। एकदमै हुन्छ नि अगाडिको टायर चाहिँ चेन्ज गर्ने स्थितिमा रहेको छ। यो चाहिँ गण्डकीको डस लटको रहेको छ है। यो चाहिँ गण्डकीको डस लटको पर्सनल बाइक नि है, एकदमै फ्रेस छ है। यसको चाहिँ इन्जिन अहिलेसम्म पनि खोलेको छैन रहेछ। सबैभन्दा राम्रो कुरा भनेको चाहिँ इन्जिन खोलेको छैन, हेर्नुपर्ने भनेको चाहिँ इन्जिन ओपन गरेको छ कि छैन त्यो हेर्नुपर्छ। हेर्न सक्नुहुन्छ यो गियरको लिभरहरू पनि एकदमै राम्रो छ र चेन स्पकेट पनि एकदमै राम्रो छ। बाइक चाहिँ धोएको थिएन त्यस कारणले अलिकति डटी मात्रै देखेको, नत्र भए बाइक चाहिँ एकदमै फ्रेस नै रहेको छ। र किलोमिटर रनिङ भनेको चाहिँ 52,000 किलोमिटर रनिङ है, 52,000 किलोमिटर रनिङ गरेको छ। यो चाहिँ एक ज्याक है, यसको किलोमिटर रनिङ चाहिँ एक ज्याक नै रहेको छ। र डिस्क प्लेट पनि एकदमै राम्रो छ। र यो चाहिँ पछाडिको टायर भयो, पछाडिको टायर चाहिँ राम्रो छ र अगाडिको टायर चाहिँ चेन्ज गर्नुपर्ने स्थितिमा रहेको छ। हेर्न सक्नुहुन्छ हुइल एकदमै राम्रो छ है, सबै कुराहरू एकदमै दामी नै देखेँ मैले चाहिँ। हेर्नुपर्ने भनेको सबैभन्दा त इन्जिन नै हो। इन्जिन एकदमै राम्रो छ, अहिलेसम्म पनि ओपन गरेको छैन यसको इन्जिन चाहिँ, र स्क्र्याच पनि मैले देखेन कतै पनि है, एकदमै राम्रो छ। र अगाडिको टायर चाहिँ चेन्ज गर्ने पर्ने स्थितिमा छ, त्यो चाहिँ हजुरहरूले चेन्ज गर्नु होला है, हजुरहरूले चेन्ज गर्नुपर्ने हुन्छ। एकदमै राम्रो छ, स्मुथ साउन्ड छ, 52,000 किलोमिटर रनिङ गरे पनि अझैसम्म पनि राम्रो छ। र प्राइस राख्नुभएको छ ब्रुडरले 2,45,000 राख्नुभएको छ, त्यसबाट चाहिँ धेरै घट्दैन ब्रो भन्नुभएको छ। यो बाइक पनि पर्सनल युजरले चलाएको, एकजना मात्रै चलाएको बाइक हो, एकदमै फ्रेस छ बाइक चाहिँ है। गण्डकीको डस लटको हो, 2015 मोडल हो। त्यही हो, हेर्न सक्नुहुन्छ टायर चाहिँ फेर्नुपर्ने छ अगाडिको मात्रै है, डिस्क प्लेट चाहिँ राम्रो छ, टायर मात्रै फेर्नुपर्ने हुन्छ। 2,000-3,000 हजुरहरूलाई आइ नै हाल्छ क्यारे टायर है, 3,000 एकदमै राम्रो छ है। स्क्र्याचहरू भनेको कट्टै केही छैन। यो बाइकलाई हजुरहरूले 2,45,000 पाउनु भनेको एकदमै राम्रो हो, त्यसबाट चाहिँ थोरै नेगोसिएबल हुन्छ, धेरै चाहिँ हुँदैन। किनकि बाइकको इन्जिन चाहिँ एकदमै फ्रेस छ, अहिलेसम्म पनि ओपन गरेको छैन। यो बाइक चाहिँ अहिले पोखरामै रहेको छ र यो बाइक चाहिँ धोएको थिएन त्यही भएर हल्का डटी देखेको मात्रै हो। स्क्र्याच भनेको के पनि छैन है। र चेन स्पकेटहरू पनि मैले राम्रोसँग देखाइदिइरहेको छु, सक्सहरूलाई पनि मैले राम्रोसँग देखाइदिइरहेको छु है, एकदमै राम्रो छ। सकहरूलाई पनि सबै कुरालाई राम्रोसँग देखाइदिइरहेको छु। 52,000 किलोमिटर रनिङ, यो चाहिँ एक्ज्याक्ट नै है, एक्ज्याक्ट नै हो, अहिलेसम्म पनि मैले मात्रै युज गरेको भन्नुभएको छ। बाइक चाहिँ एकदमै फ्रेस नै रहेको छ, हजुरहरूलाई एकैछिनमा म साउन्ड सुनाइदिने छु। र डिस्क प्लेट पनि अगाडिको पछाडिको एकदमै राम्रो छ, हजुरहरूलाई मन परे कन्ट्याक्ट गर्नुहोला। 2015 मोडल हो, हुन्छ नि। यो बाइक चाहिँ एकदमै फ्रेस नै रहेको छ, 2,45,000 भन्नुभएको छ, एकदमै फ्रेस छ कि बाइक चाहिँ एकदमै फ्रेस नै रहेको छ। र प्राइस चाहिँ धेरै नेगोसिएबल चाहिँ गर्न सक्दैन ब्रो भन्नुभएको थियो उहाँले चाहिँ। एकदमै राम्रो नै रहेको छ, सिङ्गल ओनरले युज गरेको हो। हजुरहरूलाई मन परे कन्ट्याक्ट गर्नुहोला, फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अथवा पिन कमेन्टमा पनि हुन्छ, अथवा त्यहाँ स्क्रिनमा प्ले भइरहेको होला, हजुरहरूले त्यहाँबाट कन्ट्याक्ट गर्नुहोला। यो चाहिँ अहिले मेरै कन्ट्याक्टमा रहेको छ है, बाइक एकदमै फ्रेस नै रहेको छ, स्क्र्याच पनि छैन। र 2,45,000 थोरै नेगोसिएबल हुन्छ, त्यस्तो धेरै चाहिँ नेगोसिएबल हुँदैन। र अब चाहिँ अब यसको साउन्ड सुनौँ, हेर्न सक्नुहुन्छ सिट कभर पनि एकदमै राम्रो छ है।